आदरणीय दर्शकबिन, जय मसीह। तपाईं यति बेला हेर्दै हुनुहुन्छ मुक्तिको सन्देश युट्युब च्यानल। म हुँ एसबी सिलास। आज म तपाईंहरूलाई बाइबल परमेश्वरको वचन हो भन्ने विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। के बाइबल परमेश्वरको वचन हो? कसैले बाइबल एउटा काल्पनिक र दन्त्य कथाले भरिएको सङ्गालो हो। बाइबलमा धेरै विरोधाभासका कुराहरू छन्, त्रुटिहरू छन्। बाइबल विश्वासयोग्य छैन, यसमा विश्वास गर्न सकिन्न भन्ने गरेको पाइन्छ। के बाइबल साँच्चै काल्पनिक र दन्त्य कथाले भरिएको पुस्तक हो? के बाइबल विश्वासयोग्य छैन? के बाइबलमा भरोसा गर्न सकिँदैन? आज म यहाँ बाइबल परमेश्वरको वचन हो र यसमा विश्वास गर्न सकिन्छ भन्ने केही बलिया प्रमाणहरू बताउन चाहन्छु। पहिलो, पुरा भएका भविष्यवाणीहरू। बाइबलमा थुप्रै भविष्यवाणीहरू छन्। भविष्यवाणीहरूले बाइबलका धेरै भागहरू ओगडेका छन्। त्यसमध्ये अहिले धेरै भविष्यवाणीहरू पुरा भइसकेका छन्। बाइबल परमेश्वरको वचन हो भन्नका लागि पुरा भएका भविष्यवाणीहरू महत्त्वपूर्ण साक्षीहरू हुन्। जस्तै अब्राहम, इसाक र याकुबलाई गरिएको भविष्यवाणी, इजरायलको विषयमा गरिएको भविष्यवाणी, एदोमको विनाशको विषयमा गरिएको भविष्यवाणी, टुरोस र निनवेको विनाशको विषयमा गरिएको भविष्यवाणी, बेबिलोनको विनाशको विषयमा गरिएको भविष्यवाणी, येशू ख्रिस्टको विषयमा गरिएको भविष्यवाणी, यी सबै भविष्यवाणीहरू पुरा भइसकेका छन्। बाइबलमा अन्य थुप्रै भविष्यवाणीहरू छन्। ती भविष्यवाणीहरूमा बताइएको सानोभन्दा सानो कुरा पनि पुरा भएका छन्। यी पुरा भएका भविष्यवाणीहरूले बाइबल परमेश्वरको वचन हो भनी प्रमाणित गर्दछ। दोस्रो, विवरणहरूको इमान्दारिता। तपाईले कोही वीर मानिसहरूको जीवनी पढ्नुभएको छ होला। ती जीवनीहरूमा ती वीर मानिसहरूको दोषहरू, कमजोरीहरू, पापहरू, तिनीहरूको नैतिक आचरणहरू प्राय उल्लेख गर्दैनन् वा लुकाउँछन्। तर बाइबल फरक छ। मानिसहरू जस्तो छ त्यस्तै प्रस्तुत गरी बाइबलले आफ्नो ईश्वरीय गुणलाई प्रदर्शन गरिएको छ। पूर्ण इमान्दारिताका साथमा बाइबलले आफ्ना महान अगुवाहरू र सन्तहरूको पापहरू, कमजोरीहरूको पनि उल्लेख गर्छ। जस्तै आदमको पाप, अब्राहमको गलत निर्णयहरू, मूसाले परमेश्वरको आज्ञा मानेनन्, लुत र उनका छोरीहरूको गलत सम्बन्ध, दाउद राजाको व्यभिचार, सोलोमन राजाको पाप, साउल राजाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेका, इजरायलीहरूको अविश्वास, पावल र बर्नबासको विवाद, येशू ख्रिस्टका चेलाहरूको अविश्वास। बाइबलले सबै घटनाहरू पूर्ण इमान्दारिताका साथमा बताउँछन्। कसैको कहीँ कतै कुनै पापहरू, कमजोरीहरू लुकाउँदैनन्। यसले बाइबल परमेश्वरको वचन हो भनी प्रमाणित गर्दछ। तेस्रो, बाइबलका कुराहरूमा एकरूपता। बाइबल लेख्न लगभग 1500 वर्ष लागेको थियो। यो 40 जना मानिसहरूले लेखेका थिए। कसैले व्यवस्था, कसैले ऐतिहासिक विवरण, कसैले जीवनी, कसैले कविता, कसैले भविष्यवाणी, कसैले गीत, कसैले अर्थी उपदेश, कसैले सुसमाचार आदि विभिन्न विधामा लेखेको पाइन्छ। तिनीहरूमध्ये कतिपयले एक अर्कालाई कहिले भेटेका थिएनन् र चिनेका पनि थिएनन्। तैपनि बाइबलका कुराहरूमा
एक रूपता छ, बाँझिएको छैन, त्रुटिहरू छैन, विरोधाभास छैन। पुरै बाइबल एउटा मूल विषयमा केन्द्रित छ, त्यो हो मानिसहरूको मुक्ति। बाइबलको यो एक रूपताले बाइबल परमेश्वरको वचन हो भनी प्रमाणित गर्दछ। चौथो, बाइबलको तथ्यात्मकता। बाइबलले बताएका सबै कुराहरू साँचो र तथ्यात्मक छन्। बाइबल एक वैज्ञानिक निर्देशिका नभए तापनि यो वैज्ञानिक तवरले अचूक छ। बाइबलमा भएका केही वैज्ञानिक सत्यताहरू जस्तै विश्व ब्रह्माण्डको सृष्टि, पृथ्वी शून्यतामा झुन्डिएको छ, पृथ्वी गोलो छ, आकाशमा असङ्ख्य ताराहरू छन्, प्राण रगतमा हुन्छ, समुद्रमा मार्गहरू छन्, प्रकाशले हावा उत्पन्न गराउँछ आदि कुराहरू आधुनिक विज्ञानको उदय हुनुभन्दा हजारौं वर्ष अघि नै बाइबलमा लेखिसकेका थिए। बाइबल विज्ञानको पुस्तक होइन, यो मानव जातिप्रति परमेश्वरको प्रेमको बारेमा लेखिएको धर्मग्रन्थ हो। तर जुन ठाउँमा बाइबलले विज्ञानलाई छुन्छ त्यहाँ बाइबल अचूक छ। यी वैज्ञानिक तथ्यहरूले बाइबल परमेश्वरको वचन हो भनी प्रमाणित गर्दछ। पाँचौं, पुरातात्विक प्रमाण। धेरै पहिलेका मानिसहरूको जीवनी र संस्कृतिको अध्ययनलाई पुरातात्विक अध्ययन भनिन्छ। यो अध्ययन गर्दा सहरहरू, घरहरू, चिहानहरू, मूर्तिहरू आदि धेरै कुराहरू खनेर निकाली परीक्षण गरिन्छ। यसरी नै पुरातत्त्वविदहरूले बाइबलको समयका मानिसहरूको विषयमा, बाइबलमा भएका भूगोलहरूको विषयमा, बाइबलमा भएका पात्रहरूको विषयमा थुप्रै कुराहरू पत्ता लगाएका छन्। उनीहरूले भेटाएका कुराहरूले अचम्मसँग बाइबलमा लेखिएको कुराहरूको निश्चयता दिएको छ। बाइबलका आलोचकहरूले बाइबलमा भएका पात्रहरू, घटनाहरू र भूगोलहरू अस्तित्वमा थिएनन्, काल्पनिक र पौराणिक हुन् भन्ने गरेको पाइन्छ। तर पुरातत्त्वविदहरूले बाइबलमा भएका घटनाहरू, पात्रहरू र भूगोलहरू ऐतिहासिक भएको पुष्टि गरिसकेका छन्। बाइबलको विश्वासयोग्यतालाई प्रमाणित गर्ने पुरातात्विक प्रमाणहरू धेरै छन्। यसले बाइबल परमेश्वरको वचन हो भनी प्रमाणित गर्दछ। छैटौं, बाइबलको दाबी। बाइबलमा परमेश्वरले भन्नुभयो, परमेश्वरको यो वचन म कहाँ आयो, परमप्रभु यसो भन्नुहुन्छ, परमप्रभु बोल्नुभयो, परमप्रभु भन्नुहुन्छ जस्ता वाक्यहरू बाइबलमा धेरै पटक प्रयोग गरिएको छ। यसले बाइबल परमेश्वरको वचन हो भनेर प्रमाण दिन्छ। बाइबलका धेरै पदहरूले बाइबल परमेश्वरको वचन हो भनी दाबी गर्छ। मत्ती 15 अध्यायको 4 देखि 5, रोमी 3 को 2, पहिलो पत्रुस 1 को 23, हिब्रू 4 को 12, दोस्रो तिमोथी 3 को 16, दोस्रो पत्रुस 1 को 21। यी पदहरूले बाइबल परमेश्वरको वचन हो भनी दाबी गर्छ। सातौं, बाइबलको अविनाशी। संसारको इतिहासलाई हेर्दा बाइबल सबैभन्दा बढी सतावाटमा परेको पुस्तक हो। संसारबाट बाइबलको उन्मूलनको निम्ति सबै ओहदाका मानिसहरू जस्तै राजाहरू, पोपहरू, शासकहरू, सम्राटहरू, तानाशाहहरू लागेका थिए, तर तिनीहरू सबै मरेर गए। बाइबल तथा क्रिस्चियनलाई पुरै समाप्त गर्न लागि पर्ने भोल्टियर, लुसियन, रोबर्ट इङ्गरसोल, प्रोफाइरी, डायोक्लिसन जस्ता मानिसहरू सबै मरेर गए। तर बाइबल नष्ट भएन, कारण बाइबल अविनाशी छ।
वर्तमान समयमा पनि बाइबलको विरोध गर्नेहरू थुप्रै छन्, तर पनि बाइबल संसारभरि द्रुत गतिमा फैलिरहेको छ। बाइबललाई कसैले कहिले नष्ट गर्न सक्दैन, कारण बाइबल परमेश्वरको वचन हो। बाइबल परमेश्वरको वचन हो भन्ने प्रमाणहरू, प्रिय मित्रहरू, मैले भर्खरै 7वटा प्रमाणहरू बताइसकेको छु। पुरा भएका भविष्यवाणीहरू, विवरणहरूको इमान्दारिता, बाइबलको एकरूपता, बाइबलको तथ्यात्मकता, पुरातात्विक प्रमाणहरू, बाइबलको दाबी, बाइबलको अविनाशी, यी प्रमाणहरूले बाइबल परमेश्वरको वचन हो भनी बताउँछ। प्रिय मित्रहरू, बाइबल साँच्चै नै परमेश्वरको वचन हो, त्यसैले हामीसँग बाइबल अध्ययन गर्नुको विकल्प छैन। आजदेखि नै बाइबल अध्ययन गर्न सुरु गर्नुहोस् र बाइबल अनुसारको जीवन जिउनुहोस्। तपाईको जीवनमा ठुलो आशिष र परिवर्तन आउनेछ। आजको यो भिडियो हेर्नुभएको लागि धन्यवाद छ। परमेश्वरले तपाईहरूलाई चाहिएको अनुग्रह दिनुभएको होस्। जय मसीह।